Hello and welcome everyone to the another episode of Soul Sachin. Finally आज चाहिँ ढलानको काम थमाथम रूपमा भइरहेको छ देख्न सक्नुहुन्छ यो भिडियो हजुरहरूले हेरिराख्दा म चाहिँ केटी आइसकेको हुनेछु है गाइज अनि मिक्सरवाला दाइ दिदीहरूको काम गर्ने शैली एकदम रमाइलो तरिकाको रहेको छ 9-10 जनाको टोली टिम वर्क गर्दै एकदम छिटो छरितो तरिकाले 2 घण्टामा नै हाम्रो काम सकाइदिनु भयो थ्यांक्स टु दी मिक्सरवाला दाइ दिदीहरू हैन मेरो मामाको काम चाहिँ एकदम चाँडो सकाइदिनु भयो सोचेको समय भन्दा नि एकदमै चाँडो भयो काम एकदम फुर्तिलोको साथमा हजुरहरूले काम सकाइदिनु भयो अनि यो दाइले चाहिँ ठेला गाडा लिएर आउनु भयो त्यसमा गाडामा हालेर चाहिँ ट्याक्क अगाडि लगेर त्यसलाई फालिदिनु हुन्छ अनि देख्न सक्नुहुन्छ मेरो ड्याडले चाहिँ भाइब्रेटरको काम गरिराख्नु भएको छ सम्याउँदै हुनुहुन्छ त्यसलाई अर्को दाइले चाहिँ कोदालोले मिलाउँदै हुनुहुन्छ अनि उहाँ चाहिँ मेरो ड्याडी भाइब्रेटरले पुरै मिलाउँदै हुनुहुन्छ त्यो भाइब्रेटर जति हामीले त्यहाँनिर युज गर्यो त्यति नै त्यो सिमेन्टहरू चाहिँ मजाले फैरेर चारैतिर चाहिँ गएर इक्वली डिस्ट्रिब्युट हुँदो रहेछ क्या अनि उहाँ चाहिँ मेरो मामाको ओज हान्दै हुनुहुन्छ दाइले अब यो कोदालोले मिलाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ ट्याक्कै एउटा ठाउँमा ल्याएर थुपारिदिने काम गर्नुहुँदो रहेछ अनि दाइले चाहिँ त्यही थुपारेको सामानलाई चाहिँ त्यो मसलालाई मजाले फैलाएर चारैतिर हालिदिने काम गर्नुहुँदो रहेछ अनि त्यसपछि ड्याडीले एकपल्ट त्यसमा भाइब्रेटर सर चलाएर सबैलाई इक्वली डिस्ट्रिब्युट गरेर अनि त्यसपछि यो पाताले चाहिँ चिल्याउने काम गर्नु भइरहेको छ अनि जो सबैजना एकदम एनर्जेटिक हुनुहुँदो रहेछ सोचेको भन्दा नि चाँडो समयमा काम सकाइदिनु भयो उहाँहरूले धेरै टिम भएर पनि होला धेरै मान्छे हुनु भएर पनि होला काम एकदम छिटो भयो अनि यस्तै छ है त ड्याडले मजाले चिलाइराख्नु भएको छ कतै उकालो ओह्रालो त्यस्तो केही नराखिकन दिदीहरूको काम पनि एकदम फास्ट ट्याक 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 हैन एकजनाले हालिदिने अनि अर्कोजनाले बोकाइदिने त्यसपछि लगेर मिक्सरमा हालिदिने काम एकदम फटाफट भइरहेछ अनि देख्न सक्नुहुन्छ हाम्रो बुवा चाहिँ पुरै कुखुरालाई व्यवस्थित बनाउन त्यहाँ लागि पर्नु भएको छ अब उहाँहरूलाई चाहिँ हामीले खानासाना पनि दिनुपर्ने हुन्छ कि मासु खानाहरू दिनुपर्ने हुन्छ काम सकाइसकेपछि अनि त्यस्तो छ हाम्रोमा चाहिँ यो चलनै छ के ढलान गर्ने बेला चाहिँ त्यहाँ काम बनाउनु हुने सबैलाई चाहिँ मासु भात खुवाउने या उनीहरूले अब डिमान्ड गर्नुभएको अनुसारको पैसा दिने त्यो चाहिँ गर्दा नि हुन्छ अनि हामीले चाहिँ खाने खुवाइदिन्छौँ भनेर भनेको थियौँ त्यही भएर बुवा उता काट्दै हुनुहुन्थ्यो ड्याडीको काम चाहिँ अझै धमाधम भइरहेको छ यहाँनिर जोस् आधी जति नै काम सकिसक्यो यो चाहिँ हाम्रो बाहिरबाट लुक्स कस्तो देखिरहेको छ भनेर अनि यहाँ आमा आउँदै हुनुहुन्छ हाम्रो आरी लिएर त्यो कुखुरालाई ट्याक्क राख्नु पर्यो नि त हामीले कति 3टा जति कुखुरा लिएर आएको थियौँ होला बुवारामा आज पुरै भिडिसक्नु भएको छ अब म पनि एकछिन बसेर भिडिदिउँ हैन ल हाम्रो कुखुराहरूबाट रेडी भइसकेको छ अब यसलाई आगोमा टक्कसँगले पोल्ने झट्काउने भनौँ न हामी चाहिँ झट्काउने भन्छौँ यसलाई मजाले झट्काउने अनि बाहिर बसेको त्यो जुन एक्सेसिभ उयोहरू हुन्छ नि बुत्लाहरू हुन्छ त्यो चाहिँ डढेर जान्छ अनि मासु पनि अलिक चाम्चो हुन्छ जो स्वाद आउँछ यसरी खाँदाखेरि चाहिँ बेस्ट ल मामा दौड्दै गइसक्नु भयो अगाडि लिएर अब अगाडि ट्याक्कसँगले राखेर अब धोइ पकाली गरेर होइन चिटिक्क बनाएर अनि त्यसपछि मासु पिस बनाइन्छ र बुवाले चाहिँ धुइदिइराख्नु भएको छ अनि मामाले चाहिँ यहाँनिर भित्र अब त्यो हाम्रो पेटमा भएको हामीले पनि भनौँ कुखुराको पेटमा भएको माछा मान्छे निकाल्दै हुनुहुन्छ घट्टो मिठो लाग्छ मलाई चाहिँ फेरि मिलेर चाहिँ भाइ चाहिँ लास्टै कमेडी रहेछ होइन बुर्खा खाने भाइ चाहिँ अलिक कमेडी टाइपको जस्तो रहेछ अन्त यो भ्यूहरू सबै भ्यूबाट देखाइरहेको छु है मैले चाहिँ गाइड हजुरहरूलाई एउटा भ्यूबाट मात्र हेर्दा अलिक झ्याउ लाग्छ नि त अनि मैले चाहिँ सबैतिरको भ्यूहरू समेटेर ट्याक्कसँग देखाइरहेको छु कतिको राम्रो लागिरहेको छु कि छैन कमेन्टमा भन्नु होला राम्रो लागेन भने यो चाहिँ राम्रो लाग्यो नि लाभ इम्प्रुभमेन्ट गर है भनेर पनि सजेस्ट गर्नु होला होइन यही छ यहाँनिर चाहिँ पहिला मसला गिटी अनि त्यसपछि पानी अनि पानीपछि चाहिँ फेरि यहाँ सिमेन्टी हाल्नु हुँदो रहेछ अनि त्यसको सबै गोलिसकेपछि टक्कसँगले लिफ्टिङ गरेर माथि सर्छ र झार्दिने ल झऱ्यो है त
सामान माथि झरिसकेपछि माथिको मान्छेहरूले ट्याक्क मिलाउँछन्। अपरेटर भाइ पनि दामी रहेछ, दामी बाँकी भएको बोरा त्यहाँ सबै बोरा चाहिँ सुई काटेर फास्ट काम गर्नको लागि बोराहरू काट्दै गरिराखेको रहेछ। यो चाहिँ अब हाम्रो फाइनलमा पुग्यो है त गाइस। ल फाइनली हाम्रो अब काम चाहिँ सबै सकिन लाग्यो होइन त। अब हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फाइनल रिजल्ट। ल आई होप यु अल इन्जोयड माई भिडियो। तपाईँहरूको यसरी नै माया सपोर्ट पाऊँ भन्ने अपेक्षाका साथ यो ब्लग यहीँ इन्ड गर्छु। जय देश, जय नेपाल, बाई बाई अल। Stuck to your teeth, you got porcelain.